नमस्कार दर्शकवृन्द, म तपाईँहरूलाई आज कटर कसरी काट्ने भन्ने विषयमा एकदम क्लियर रूपमा बताउन गइरहेको छु। मान्छेले कटर काट्नलाई चाहिँ एकदम समस्या भइरहेको हुन्छ, यसरी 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 काटिरहेको हुन्छ, त्यसो गर्दाखेरि मान्छेलाई धेरै समस्या भइरहेको हुन्छ। कटर काट्ने तरिका तपाईँहरूलाई म एकदम क्विक तरिकाले सिकाउँदैछु। हामीसँग तेल चाहिन्छ, तेल र एउटा लाउने खालको चक्को चाहिन्छ। त्यसपछि एउटा यस्तो नाङ्लो लिनु र तपाईँहरूले कटर लिनु र कटर यत्रो ठुलो सानो जत्रो भए पनि केही फरक पर्दैन। चक्को चाहिँ अलिक तिखो लाउने खालको हुनुपर्छ। त्यसरी चक्कोलाई यसरी यहाँबाट तपाईँहरूले यसरी धसाउनु र यो चिजलाई यसरी तपाईँहरूले यहाँबाट यसरी काट्नु। म तपाईँहरूलाई फटाफट देखाउँछु है, यसरी काट्नु होइन, यस्तो गोलो गोलो बनाएर तपाईँले काट्नु। हातमा चाहिँ तेल लाउनु होला, तलको थोरै भाँडामा पनि तेल लाउनु होला, किनकि पछि तपाईँहरूलाई फेरि चोप लाग्छ। यसरी तपाईँहरूले कटरलाई यसरी गोला गोला चाना बनाएर काट्नु। अनि तपाईँहरूले अब यहाँ हेर्ने कि तपाईँहरूलाई यो कटर काट्न कति बेर लाग्थ्यो भने, अब मैले कति छोटो समयमा यो कटर काट्छु, ठिक छ अहिले यसलाई पछि काट्नु। अब यो कटर तपाईँले लिनुभयो भने यस्तो गरेर यसलाई यहाँ चक्कुभित्र धसाउनु र यहाँ मेन देखाउनु है। यसरी चक्कु धसाकिसकेपछि यसको यो सारो भागबाट तपाईँहरूले चक्कुलाई त्यसरी सर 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 छिराइदिनु होइन। यसरी छिराइसकेपछि यो कटर हाम्रो काटियो, यो आइसक्यो। यहाँ तपाईँहरूले प्रश्न देख्नुहुन्छ, हाम्रो जुन बोक्रा छ त्यो हामीले यसलाई क्यान्सल गऱ्यौँ। अर्को पनि तपाईँहरूले हेर्नु, यसरी जाने र यो सारो भाग जतिमा ठ्याक्कै सारो सारो र कमलोको ठ्याक्कै यो बिचमा यहाँ हेर्न सक्नुहुन्छ। यसरी यो तरिकाले तपाईँहरूले यसरी सिज्ने र यो दुईवटा मैले काटिसकेँ। अब अर्को हेर्नु, तेलको के परेको, त्यो तेलले चाहिँ हातमा चोप लाग्दैन होइन, अहिले लागे पनि धुन सजिलो हुन्छ अलिअलि लागेको। यो तरिकाले तपाईँहरूले त्यो चक्क लगाएर काट्नुपर्छ। अब तपाईँको यताबाट चक्कु गएन भने यताबाट गर्नु, चक्कु अलि लाउने हुनुपर्छ र हात चाहिँ बसेको हुनुपर्छ। यो जसले बाँसको चुया काट्छ उसले यसलाई सजिलोसँग एकदम सजिलैसँग यसलाई रिमुभ गर्न सक्छ। यस्तो तरिकाले हटाइदियो, यस्तो गऱ्यो अनि यस्तो गऱ्यो अथवा यस्तो गर्दै गए पनि हुन्छ। अलि सिपालु मान्छेले यसरी चक्कुलाई भित्रभित्रभित्रभित्र पसालेर पनि गर्न सकिन्छ। खास कटर काट्नु चाहिँ यसरी हो। तपाईँहरूले हेर्दा हेर्दै हामीले एउटा कटर काटिसकेका छौँ। अब यति बाँकी छ, तपाईँहरूलाई कति बेर लाग्छ र यहाँ कतिसम्म छिटो हामीले गर्न सकिन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, अझ राखेर तपाईँको कति सपिङ बोर्डमा कुनै पनि समय लाग्दैन। अब यो बोक्रा जुन छ हामीलाई यी काम छैन, ध्यान देखाउनु अलिक यो काम छैन होइन, यो हामीले फालिदियौँ। अब त्यसपछि अब यो कटर काटियो ल मानौँ, अब त्यसपछि तपाईँलाई कुन स्टाइलको चाना चाहिन्छ, विशेष तपाईँहरूले त्यो चानाको स्टाइल यस्तो तरिकाले काट्नुभयो भने यो एकदम मिठो हुन्छ। यसको भाग पनि यो परोस् र यो छेउको भाग पनि परोस्। यसलाई चाहिँ यस्तो गोलाकार रूपमा तपाईँहरूले यसरी काट्दै जानुभयो भने तपाईँहरूको कटर रेडी भयो। यस्तो गर्नु, यस्तो गर्नु, अब यसरी एकैचोटिमा यस्तो पनि गर्नु मिल्यो र यसलाई त घुमाएर एकैचोटिमा यस्तो थोराको यस्तो तरिकाले काट्नुभयो भने यसलाई कति सानसानो ठुल्ठुलो कत्रो साइज बनाउने र आफ्नो हातको कुरो छ। यसरी जहिले पनि अब यसरी नकाट्नु होला, मिठो हुँदैन। यस्तो यस्तो तरिकाले सेन्टर मिलाउँदै तपाईँहरूले यसरी काट्नुभयो भने कटरलाई एकदम छिटो काट्न सक्नुहुन्छ। र हामीले कटरको तरकारी अब हल्का यसलाई सफा गरिदियो, धोइदियो, अब के गर्नु पाइन्छ त्यो गऱ्यो, हाम्रो कटर रेडी भइहाल्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, ट्याक पाऱ्यो, यता काट्यो, यता काट्यो। हाम्रो कटर काट्नु मान्छेलाई कति गाह्रो हुन्छ, अब म एउटा कटर यहाँ तपाईँहरूलाई असिलो तरिकाले काट्छ, मान्छेको हात काट्ने सम्भावना हुन्छ, के हुन्छ त्यस्तो अब हेरियो बाँकी छ। काट्यो, काट्यो, अब हेर्नु है, यसरी नडराइकन यसरी काट्नुपर्छ। तपाईँको कटर ए आइहाल्यो कटर होइन, चक्क काट्नुहोस्। यसरी यो कटरको धेरै फाइदाहरू छ। कटरको के फाइदाहरू छ दाजु, र के छ यसमा? एकदम प्रोटिन हुन्छ होइन, के छ भाइ कटरको फाइदा भन्नु त मलाई हेर्नु है। अब मान्छेले परम्परागत तरिकाले काट्ने तरिका कस्तो, यसरी अब यो कहिल्यै सकिन्छ काट्न, सकिँदैन। अब यसलाई
चक्कु यस्तो राख्नुहोस् अनि यहाँ ठ्याक्क राख्नुहोस् अनि यो यसरी काट्नुहोस् यो लिनुहोस् यस्तो गरेर यो भित्र चक्कु छिराउनुहोस् यो कमलो भागमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी छिराउनु अनि यसरी यसलाई यो सारो भागलाई यस्तो गरेर काटिदिनु त्यसपछि यी बोक्रा सोक्रा उता हालिदिने सफा हुन अति आवश्यक छ खानेकुरो तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ र तपाईँहरूले यो जानकारी लिनुभयो हाम्रो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला र यस्ता विविध र एकदम टेक्निकल कुराहरू हामी तपाईँहरूलाई यो युट्युब च्यानलमा दिनेछौँ र विविध कुराहरू हामी तपाईँहरूलाई ज्ञान दिनेछौँ र तसर्थ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आज मैले कटर काट्न सिकाएँ र अरू विविध कुराहरू टेक्निकलदेखि सबै कृषि सम्बन्धीका सबै कुराहरू लिएर हामी यो च्यानलमा आउँछौँ लाइक सब्सक्राइब र कमेन्ट गरेर नभुल्नु होला हस्त धन्यवाद।